भएको छ है, पीपीटी शेयर गरेको छु मैले। हाफ सर सिग्मा ब्यालेन्स सीबीसी इन्टु अब एरिया अफ तपाईँको के हो त पार्टी यो यसको एरिया बी इन्टु तपाईँको एक्स बराबर एक्सी लेख्न मिल्यो कि मिलेन त मैले यो भनेको मेरो के हो त कम्प्रेसिभ फोर्स आयो हो। त्यसै गरी टेन्साइल फोर्स भनेको सिग्मा एसटी इन्टु एरिया अफ स्टिल हो, यो पनि भयो है। अब हामीले यहाँ सानो डेरिभेसन हामीले न्युमेरिकलमा काम लाग्छ अहिले। मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि मोमेन्ट अफ रेसिस्टेन्स फ्रम कम्प्रेसन साइडबाट हेरौँ है त के हुन्छ त कम्प्रेसन साइडबाट हेर्दाखेरि मोमेन्ट अफ रेसिस्टेन्स कम्प्रेसिभ फोर्स इन्टु लिभर आर्म हो। कम्प्रेसिभ फोर्स मेरो कति छ हाफ सिग्मा सीबीसी इन्टु तपाईँको के भयो त भन्दाखेरि बी इन्टु एक्सी छ इन्टु लिभर आर्म भनेको मेरो के हो त डी माइनस एक्सी/3 हो। यो छ सर। अब हेर्नुहोस् है मैले तपाईँलाई हिजो भर्खर एउटा डेरिभेसन गरेको थिएँ एक्सी बराबर अस्ति के थियो एक्सी बराबर केसी इन्टु डी भनेर डिराइभ गरेको थिएँ याद छ अब नोटामा पठाएको थिएँ मलाई यसलाई केसीलाई हामी के पनि भन्थ्यो भन्दाखेरि चाहिँ इट्स कन्सिडर एट द क्रिटिकल न्युट्रल एक्सिस फ्याक्टर पनि भन्छ है अथवा कोफिसिएन्ट के छ हैन भन्छ। सो मैले एक्सी को ठाउँमा केसी इन्टु डी लेख्न मिल्छ है त। सो हाफ तपाईँ सँगसँगै गर्नुहोस् है सीबीसी इन्टु बी इन्टु केसी इन्टु डी हो इन्टु अब डी त बाहिर छँदैछ डी माइनस अब एक्सी भनेको के त यहाँ पनि केसी इन्टु डी गर्न मिल्छ डिभाइड बाइ 3 गर्न मिल्यो हो। सो हाफ सिग्मा सीबीसी इन्टु बी इन्टु केसी इन्टु डी इन्टु यसबाट डी कमन तान्नु भने के हुन्छ डी 1 माइनस केसी/3। अब यो 1 माइनस केसी/3 लाई म अर्को जेसी ले रिप्रेजेन्ट गर्छु है त। अब जे स्मल सी है त। अब जेसी भनेको के हो हैन हामी के अहिले लेख्यौँ हामीलाई। सो हाफ सिग्मा सीबीसी इन्टु बीडी स्क्वायर त छँदैछ इन्टु केसी इन्टु जेसी है वेयर जेसी बराबर के हो त सिन्स जेसी इक्वल्स टु 1 माइनस केसी/3 यसलाई नै हामी के भन्छ त लिभर आर्मको फ्याक्टर भन्छौँ है लिभर आर्म फ्याक्टर हो। यो बुझ्नुभयो मोमेन्ट अफ रेसिस्टेन्स फ्रम कम्प्रेसन साइड कति रहेछ त हाफ सिग्मा सीबीसी बीडी स्क्वायर इन्टु केसी इन्टु जेसी हो। अब किताबले अझै यसलाई कसरी लेखेको छ भन्दाखेरि चाहिँ तपाईँको बुकमा हाफ हैन यसलाई के लेखेको छ क्यूसी अथवा आरसी इन्टु बीडी स्क्वायर लेखेको छ है वेयर आरसी भनेको कति छ तपाईँको आरसी विल बी इक्वल टु हाफ सिग्मा सीबीसी इन्टु केसी इन्टु जेसी भन्दो रहेछ है त। यो आरसी भनेको चाहिँ के त तपाईँको एउटा एक प्रकारको कन्स्ट्यान्ट हो हैन। अब यसको भ्यालु कति हुन्छ के हुन्छ हामी न्युमेरिकल गर्दा हेर्छौँ है। यो बुझ्नुभयो यो पोर्सन है डेरिभेसन बुझ्नुभयो सानो एकचोटि लेख्नु होला अनि अझै क्लिस्टर क्लियर हुन्छ। फेरि भन्दिनु सर। ल म भनिदिन्छु है के छैन एकचोटि फेरि एक्सप्लेन गर्छु। मैले तपाईँलाई के भने यसमा तपाईँको ब्यालेन्स सेक्सन भनेको के हो त द न्युट्रल एक्सिस डेप्थ विल बी इक्वल टु क्रिटिकल सेक्सन डेप्थ हो क्या नि त राइट। सो यसमा तपाईँको के आउँछ भन्दाखेरि मोमेन्ट अफ रेजिस्टेन्स बराबर कम्प्रेसिभ फोर्स इन्टु लिभर आर्म द्याट इज तपाईँको के भयो त यो दिस इज फ्रम कम्प्रेसन साइड राइट। सो यसमा कम्प्रेसन फोर्स मेरो कति हुन्छ त हाफ सिग्मा सीबीसी सिग्मा ड्यास सीबीसी र यो बराबर हुन्छ त्यही भएर मैले पर्मिसिबल भ्यालु लिए इन्टु एक्सी। अब एक्सी भनेको मैले तपाईँलाई हिजो पढाउँदा फेरि के भनेको थिएँ एक्सी विल बी इक्वल टु केसी इन्टु डी पनि लेख्न मिल्छ एक्सीलाई वेयर केसी बराबर 1/1 प्लस सिग्मा एसटी बाई एम सिग्मा सीबीसी यस्तो के हामीले हिजो कि अस्ति डिराइभ गरेको थियो हैन हो सर। अब यो गर्दाखेरि तपाईँको के आयो त हाफ सिग्मा सीबीसी इन्टु बी इन्टु केसी इन्टु डी मैले एक्सीलाई केसी इन्टु डी लेख्न मिल्यो यहाँ है। त्यस्तै गरी इन्टु ब्याकेटमा डी माइनस केसी भने एक्सी भने केसी इन्टु डी/3 गरे। अब त्यसपछि डीलाई बाहिर कमन ताने अनि 1 माइनस केसी/3 गरे। अब यो 1 माइनस केसी/3 भनेको चाहिँ के रहेछ मेरो किताबले जेसी रिप्रेजेन्ट गरेछ। जेसी भनेको लिभर आर्म फ्याक्टर रहेछ है त जेसी रहेछ। त्यसमा भ्यालु हाले एउटा सर्टेन भ्यालु निकाले अनि त्यसपछि यसलाई पनि अझै कोडले के गरेर त भन्दाखेरि आरसी इन्टु बीडी स्क्वायर गरेछ क्या। आरसी भनेको के हो त किताबले हाफ सिग्मा सीबीसी इन्टु केसी इन्टु जेसी भन्दो रहेछ है। यो भ्यालु लेख्नुभयो लेखे सर। यो क्लियर भयो के प्रब्लम छ छैन सर। सिधा रटे पनि भयो है तपाईँले अब तर रट्नु त किन रट्नुहुन्छ हैन पछि बुझेर भयो। ल अब हामी न्युमेरिकल हेरौँ है यो भ्यालु एकदम काम लाग्छ अहिले न्युमेरिकल हेर्दा काम लाग्छ। ल न्युमेरिकल हेर्नु त फर्स्ट क्वेसनले के भनेछ देखिरहनु भएको छ भने यो क्वेसन पनि लेख्नु होला कपीमा तपाईँको किताबकै क्वेसन हो एक्सप्लेन गरिदिन्छु म।
लेखेपछि मलाई इन्फर्म गर्नु है भयो भनेर। ल क्वेसनले के भन्छ भन्दाखेरि एउटा ब्यालेन्स रेक्टेङ्गुलर सेक्सन छ सिङ्गली रिइन्फोर्समेन्ट बिमको है, अनि त्यसमा तपाईँले के फाइन्ड गर भनेको छ भने न्युट्रल एक्सिस डेप्थ कति छ त्यो फाइन्ड गर भनेको छ। त्यसै गरी मोमेन्ट अफ रेजिस्टेन्स कति छ त्यो पनि फाइन्ड गर भनेको छ, र पर्सेन्टेज अफ स्टिल यो नयाँ कुरा छ, यो हामी हेरौँला अहिले। अनि M20 कङ्क्रिट भनेको छ र Fe415 स्टिल भनेको छ है। त्यसपछि सेकेन्ड पार्ट यो एकछिनमा हेरौँला है। ल यहाँ हेर्नुहोस् त तपाईँलाई क्वेसनले के मेन्सन गरेछ, ब्यालेन्स रेक्टेङ्गुलर सेक्सन भनेको छ है। यो ब्यालेन्स रेक्टेङ्गुलर सेक्सन भनेको के थियो त हाम्रो हियर सिन्स ब्यालेन्स रेक्टेङ्गुलर सेक्सन हो त्यही भएर तपाईँको न्युट्रल एक्सिस XA विल बी इक्वल टु XC हैन, अथवा किताबको अनुसार N विल बी इक्वल टु NC है। ल अब हामी सोलुसन गरौँ, सबैजना सँगै गरौँ है। फास्ट गर्नु भन्नु होला, म स्लो डाउन गरौँला। ल सोलुसनमा फर्स्ट स्टेप हाम्रो के हो त जहिले पनि गिभन लेख्नुपर्छ। अनि तपाईँको क्वेसन यो सुरु गर्नु भन्दाखेरि एउटा भने तपाईँको क्वेसन एक्जाममा आउने कस्तो हुन्छ भन्दाखेरि चाहिँ कि एउटा एनालाइसिस हुनसक्छ कि त डिजाइन भनेर आउन सक्छ है त। एनालाइसिसमा चाहिँ तपाईँले अब कस्तो हुन्छ भन्दा त्यो मेम्बरसिप छ कि के अरे मोमेन्ट अफ रेजिस्टेन्स पत्ता लगाउने कि मोमेन्ट अफ रेजिस्टेन्स पत्ता लगाइसकेपछि अब त्यो मेम्बरसिप छ कि छैन भन्ने हुन्छ। डिजाइन न्युमेरिकल के हुन्छ भने तपाईँले पछि सबै डिजाइन गर्नुपर्छ कि विथ बिमको वेट डेप्थ होइन, त्यस्तै गरी यसमा टर्सनहरू छ कि छैन सबै चेक गर्नुपर्छ कि। सो दुई प्रकारको हुन्छ। हामीले अहिले हेर्न गइरहेको भनेको एनालाइसिस पोर्सन हेर्न गएको है त, डिजाइन पोर्सन हामी नेक्स्ट क्लास आउँदै क्लासमा हेरौँला। अनि अब यहाँ अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ M20 कङ्क्रिट भन्छ। M20 कङ्क्रिट भनेको के हो त, अस्ति मैले तपाईँलाई एक्सप्लेन गरेँ क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट M20 भनेको के हो त, 28 दिनमा मैले कुनै पनि क्युब छ अरे, सपोज दिस इज माई क्युब 150 बाई 150 mm को क्युबलाई मैले M20 ग्रेडको कङ्क्रिट हालेर 28 दिनपछि चेक गरेँ भने 5% भन्दा ज्यादा रिजल्ट चाहिँ तपाईँको फेल खानु भएन कि। द्याट इज हेर्नुहोस् है, मैले कम्प्रेसन टेस्ट गर्दाखेरि 5% अफ 20 सेम्पल्स भनेको एउटा हो नि त होइन, 5% कति हुन्छ होइन, एउटा आउँछ। अनि त्यो गऱ्यो भने तपाईँको जस्तै 5 अरू सबै स्याम्पलले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको सबै स्याम्पलले चाहिँ तपाईँको स्ट्रेन्थ चाहिँ कति देखाउँछ, ग्रेटर देन 20 न्युटन पर mm स्क्वायर देखाउँछ। एउटा मात्रै स्याम्पलले लेस देन 20 देखायो भने फरक परेन कि। द्याट इज यसको मतलब के हो भन्दाखेरि चाहिँ तपाईँको 28 दिनमा है मैले यो क्युब कास्ट गरेर 28 दिनमा मैले टेस्ट गरेँ भने यसले कति स्ट्रेन्थ दिने रहेछ त 20 न्युटन पर mm स्क्वायर स्ट्रेन्थ दिने रहेछ, क्रसिङ स्ट्रेन्थ है, कम्प्रेसिभ स्ट्रेन्थ हो 20 न्युटन पर भनेपछि यो M20 को मिनिङ के हो त, यसको FC के ले डिनोट गर्छ है त। भनेपछि गिभन के छ हामीलाई क्यारेक्टरिस्टिक कम्प्रेसिभ लेख्नुहोस् है स्ट्रेन्थ, यो भनेको FC के ले डिनोट गर्छ है त। यो भनेको कति छ त तपाईँलाई गिभन 20 न्युटन पर mm स्क्वायर छ है। यो अब कसरी, अब FC के भनेको 20 हो कि 415 कसरी थाहा पाउने त, FC के भनेको C फर कङ्क्रिट अनि यहाँ M20 कङ्क्रिट भनेको चाहिँ C फर कङ्क्रिट भयो कि, त्यही भएर यो बुझ्नु होला ट्रिक हो 20 न्युटन पर mm स्क्वायर यसरी बुझ्नुहोस् है। त्यस्तै गरी क्यारेक्टरिस्टिक यील्ड स्ट्रेन्थ भनेको के हो त, यो डन्डीको, यसलाई चाहिँ हामीले FY रिप्रेजेन्ट गर्छ है। FY भनेको कति हो त 415 दिएकै छ क्वेसनले, 415 न्युटन पर mm स्क्वायर। यो कन्सेप्ट बुझ्नु भयो होइन, क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ है, यो बुझ्नु भयो है। रेस्पोन्स प्लिज, बुझ्यो भने बुझ्यो, बुझेन भने अह भन्नु होला। बुझ्यो सर, बुझ्यो। ओके, अब अर्को हामीलाई के दिएको छ, विड्थ दिएको छ, बी कति दिएको छ तपाईँलाई 200 mm दिएको छ। त्यसै गरी तपाईँको डेप्थ डी भने के हो त एफेक्टिभ डेप्थ है, तपाईँलाई क्वेसनले मेन्सनै गरेको हुन्छ एफेक्टिभ डेप्थ स्मल डी भने जहिले पनि एफेक्टिभ डेप्थ बुझ्नु होला कति छ तपाईँको 300 mm छ। एफेक्टिभ डेप्थ भने के थियो त तपाईँको बिममा एक्सट्रिम कम्प्रेसिभ जोनदेखि तपाईँको डन्डीको सेन्टरको डिस्टेन्सलाई हामी के भन्छ नि त, जस्तै मेरो बिम हो भने यो सिधा हुन्छ है बिम अनि यसको सेन्ट्रोइडमा यहाँ माथिदेखिको यो डिस्टेन्सलाई हामी के भन्छ त स्मल एफेक्टिभ डेप्थ हुन्छ है। त्यहाँदेखिको यसलाई के भन्छ अर्को बाहिरलाई एफेक्टिभ कभर भन्छ। अब के रिप्रेजेन्ट गर्नुहुन्छ, डी ड्यासले रिप्रेजेन्ट गर्नुहुन्छ होला हैन एफेक्टिभ कभरलाई। अनि त्यसै गरी यो विड्थ भयो,
ल यो यति पनि यो सबै लेख्नु होला हैन अनि त्यसपछि अब हामी न्यूमेरिकलतिर लागौँ है फर्स्टमा तपाईलाई के भनेछ अब यो वर्किङ स्ट्रेस मेथड हो हैन वर्किङ स्ट्रेस मेथडमा तपाईलाई सुरुको क्वेशनले भन्छ है ब्यालेन्स रेक्टेंगुलर सेक्सन फ्रम डिराइभ बाइ वर्किङ स्ट्रेस मेथड यस्तो भन्न सक्छ है त ल अब हामीले सुरुमा चाहिने जस्तै डेप्थ अफ न्यूट्रल एक्सिस निकाल्नको लागि हामीलाई के चाहिन्छ त पहिला त्यो बुझ्नु पर्यो है अब वर्किङ स्ट्रेस मेथड हो भन्दैमा तपाईले के जान्नु पर्यो त IS 456 को फ्रम IS 456 2000 मा जानु होला अनि त्यसपछि तपाईलाई चाहिने सुरुमा चाहिने भनेको क्यारेक्टर के रे परमिसिबल कम्प्रेसिभ स्ट्रेस कति हो र परमिसिबल टेन्साइल स्ट्रेस कति हो हैन त यसमा जानुस् अनि त्यसपछि तपाईको टेबल नम्बर कतिमा त 21 मा र 22 मा होला है टेबल नम्बर 21 र 22 मा जानुस् म स्क्रिन शेयर गर्दिन्छु यहाँ 1 मिनेट स्क्रिन शेयर गर्दाखेरि एकैचोटि डेटा शेयर गर्न पाउनु यसमा हेर्नुस् त यो IS 456 देखिरहेछ मेरो कोड किताबमा तपाईको स्क्रिनमा देखिया छ सर ल टेबल नम्बर 21 मा हेर्नुस् त हाम्रो कुन कन्क्रिट हो M20 छ भने बेन्डिङको केसमा हाम्रो कति छ त भ्यालु 7 छ हो राइट अब हामीले कति लिनु पर्यो त सिग्मा CBC कति लिनु पर्यो 7 लिनु पर्यो है सो सिग्मा CBC लिउँ है यहाँ जाउँ भनेपछि सिग्मा CBC हेर्नुस् त मैले कति लिनु पर्यो अब यसमा लेख्नु एलाउएबल परमिसिबल स्ट्रेस म सबै सर्ट फर्ममा लेख्दिछु तपाई सबै लङमा लेख्नु होला परमिसिबल स्ट्रेस इन कंक्रीट है त हैन इन कंक्रीट अनि कति छ त सिग्मा CBC बाट कति आछ मेरो दिस इज 7 न्यूटन पर mm स्क्वायर हो त्यसै गरी एलाउएबल परमिसिबल स्ट्रेस इन स्टील यहाँ सिग्मा ST यो भरा कति छ त हेर्नुस् त तपाईको आफ्नो कोडमा हेर्नु होला कोडमा तपाईको भनेको छ कोड देखिरहनु होला कोडमा तपाईको टेबल नम्बर 22 मा जानुस् टेबल नम्बर 22 मा हेर्नुस् त टाइप अफ स्ट्रेस इन स्टील हाम्रो टेन्सन छ अप टु 20 mm र ओभर 20 mm मा हेर्नुस् त IS के रे FE 415 को लागि हामीले कति लिनु पर्यो त HYST को लागि 230 न्यूटन पर mm स्क्वायर हो देखेको छ देख्नु भयो है तर कम्प्रेसन इन कलम छ भने त्यतिखेर 190 लिने कलमको है त हामी अहिले के छ त बीमको केसमा छौं बीमको केसमा टेन्सन हुन्छ टेन्सनमा कति लिने त 230 न्यूटन पर mm स्क्वायर लिने है यसरी कोड हेर्नु है ल अब हामी फेरि के रे त्यसतिर लागौं PPT तिर यसमा मैले के भयो त भन्दा सिग्मा ST मेरो कति छ त कति लिनु पर्यो 230 न्यूटन पर mm स्क्वायर हो 230 न्यूटन पर mm स्क्वायर है यो पनि बुझ्नु भयो अब यो बुझिसकेपछि अब अर्को स्टेप चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले के फाइन्ड गर्नु पर्यो मोडुलर रेशियो है त ल अर्को पेजमा जाउँ मोडुलर रेशियो स्मल एम मोडुलर रेशियो भनेको तपाईको IS 456 कै वर्किङ स्ट्रेस मेथडमा हजुर फास्ट भयो सर अलि चाँडै भयो के सर अलि बिस्तारै गर्नु पर्यो ओके हामीले यहाँसम्म बुझ्नुभयो तपाईको सिग्मा CBC र सिग्मा ST सम्म बुझ्नुभयो यो कति लिने म एकचोटि फेरि कोड शेयर गर्छु है फेरि भन्दिनु नि सर ल ओके म कोड शेयर गर्छु है सरी अलिकति फास्ट भयो जस्तो छ one मोमेन्ट यहाँ जाउँ स्क्रिन शेयर गर्छु है म हेर्नुस् त यो कोड देखिरहनु भएको छ मेरो IS कोड डिस्प्ले भने मलाई भन्नुस् है देखेछ सर यो कोडमा तपाईको हेर्नुस् त परमिसिबल स्ट्रेस इन कंक्रीट कति छ त मेरो M20 कंक्रीट क्वेशनले दिएको छ भने मैले कति लिनु पर्यो त परमिसिबल स्ट्रेस इन कम्प्रेसनमा हेर्नुस् त बेन्डिङको लागि 7 सर बेन्डिङको लागि 7 है त्यसै गरी स्टीलको केसमा मैले कति लिनु पर्यो हेर्नुस् त स्टीलको केसमा कहाँ गयो स्टीलको केसमा कति लिनु पर्यो त 230 न्यूटन पर mm स्क्वायर लिनु पर्यो हो राइट यो दुईटा यही मैले अघि यही लेखेको है त ल यहाँ हेर्नुस् त्यही भएर स्टीलको मेरो HYST 415 छ त्यसको लागि मैले कति लिनु पर्यो त 230 लिनु पर्यो कोडमा देख्नु भयो नि अघि 415 को लागि यो बुझ्नुभयो बुझ्यो सर ल अब नेक्स्ट पेजमा हामीले के गर्नुपर्छ मोडुलर रेशियो फाइन्ड गर्नुपर्छ है त मोडुलर रेशियो भनेको मेरो अघि भर्खर यहाँ IS कोडले कति देखाएको छ यहाँ मोडुलर रेशियो हेर्नुस् त
टेबल के अरे एजुम्सन नम्बर 4 मा के लेखेको छ त मोडुलर रेसियो चाहिँ कति हुनुपर्छ भन्दाखेरि 280/3 सिग्मा सीबीसी हुन्छ भनेको छ कि छैन हो सर अब म यही मोडुलर रेसियोको भ्यालु लिन्छु है त यहाँ जाउँ मोडुलर रेसियो m इक्वल्स टु म कति गर्छु 280/3 सिग्मा सीबीसी अब मेरो सिग्मा सीबीसी कति ल्याएको छु मैले अघि भर्खरै सिग्मा सीबीसी 7 न्युटन पर एम स्क्वायर हो त्यही भएर म यहाँ लिन्छु है त 280/3 इन्टु 7 यो गर्दा कति आउँछ मेरो 13.33 मोडुलर रेसियो मेरो कति हो त यो पनि निकाल्न सक्यो है अब हामीले के हेर्नु पर्यो भन्दाखेरि अब क्वेशन मेन क्वेशन हेरेर हामीलाई चाहिने जति भ्यालु निकालिसक्यौँ है अब क्वेशनले के भन्छ डिटरमाइन न्युट्रल डेप्थ अफ न्युट्रल एक्सिस भनेर हो कि हैन त कसरी पत्ता लगाउँदा डेप्थ अफ न्युट्रल एक्सिस है अब यहाँ हेर्नुस् मैले तपाईलाई हिजो पढाउँदा फेरि सिन्स यो ब्यालेन्स सेक्सन हो हैन त ब्यालेन्स सेक्सनको मिनिङ के हो त ब्यालेन्स सेक्सनमा न्युट्रल एक्सिस डेप्थ विल इक्वल टु क्रिटिकल न्युट्रल एक्सिस डेप्थ हो कि हैन त हो भनेपछि यो केसमा अघि हिजो मैले डिराइभ गर्दाखेरि एक्सी बराबर केसी इन्टु डी भनेर मैले डिराइभ गराएको थिएँ हो सर याद छ अब हेर्नुहोस् है यो केसी मेरो कति हो त भन्दाखेरि 1/1 प्लस सिग्मा एसटी बाई एम सिग्मा सीबीसी हो हैन त यसलाई चाहिँ सल्भ गरौँ त के हुन्छ यो एलसीएम लिनु माथि जाँदा के हुन्छ एम सिग्मा सीबीसी डिभाइडेड बाई एम सिग्मा सीबीसी प्लस सिग्मा एसटी हो यो लेख्न मिल्दो रहेछ केसीलाई है अब मसँग सबै भ्यालु छ एम को पनि भ्यालु छ सिग्मा एसटी को पनि भ्यालु छ र सिग्मा सीबीसी को पनि भ्यालु छ हो सो म केसी लाई के लेख्छु त देयरफोर केसी विल बी इक्वल टु एम भनेको छ 13.33 इन्टु सिग्मा सीबीसी भनेको 7 डिभाइडेड बाई 13.33 इन्टु 7 प्लस सिग्मा एसटी 230 यसमा के डाउट छ कसैलाई हेलो छैन सर ल यो हेर्नुस् त कति आउँदो रहेछ मैले सल्भ गर्दा फेरि क्याल्कुलेटर खिच्नुस् खिच्दा फेरि 0.289 आउँदो केसी को भ्यालु केसी भनेको के हो त मेरो क्रिटिकल न्युट्रल एक्सिस डेप्थ कोएफिसिएन्ट अथवा फ्याक्टर सो मेरो एक्सी कति हुने रहेछ त एक्सी बराबरै मेरो के हो त एक्सी भनेको 0.289 इन्टु एफेक्टिभ डेप्थ हुने रहेछ है त मेरो न्युट्रल एक्सिसको डेप्थ यो बुझ्नुभयो यो मेरो 1 नम्बरको सोलुसन रहेछ के डाउट छ यसमा छैन सर ल अब सेकेन्ड पोइन्टमा तपाईलाई के निकाल भनेछ हेर्नुस् त सेकेन्डमा मोमेन्ट अफ रेजिस्टेन्स निकाल है भनेछ सो सेकेन्ड पार्ट हेरौँ है मोमेन्ट अफ रेजिस्टेन्स एमआर ले रिप्रेजेन्ट गर्छु अथवा एमआर ले एमआर किताबले गरेछ अघि भर्खर मैले तपाईलाई फर्मुला यो ब्यालेन्स सेक्सनको लागि डिराइभ गरेर देखाएको छु हो त्यतिर लागौँ के रहेछ त मोमेन्ट अफ रेजिस्टेन्स विल बी इक्वल टु हाफ सिग्मा सीबीसी बीडी स्क्वायर इन्टु केसी इन्टु जेसी हो राइट म यही फर्मुला उता लेख्छु ल ब्यालेन्स सेक्सन हो नि त मेरो ब्यालेन्स सेक्सनको यही फर्मुला म उता लेख्छु के त मोमेन्ट अफ रेजिस्टेन्स इक्वल्स टु हाफ सिग्मा सीबीसी इन्टु केसी इन्टु जेसी इन्टु बीडी स्क्वायर त्यस्तै के छ हैन सो अब यसमा तपाईले भ्यालु हाल्नुस् त कति हुन्छ हाफ इन्टु सिग्मा सीबीसी मेरो कति छ 7 इन्टु केसी भनेको मेरो कति आछ 0.289 राइट इन्टु अब जेसी भनेको मैले के भनेको थिएँ त जेसी विल बी इक्वल टु 1 माइनस केसी बाई 3 हो जेसी भनेको 1 माइनस केसी बाई 3 हैन त अघि भर्खर हामीले निकालेका छौं अहिलेको पोइन्टमा हेर्नुस् त जेसी इक्वल्स टु 1 माइनस केसी बाई 3 ठीक छ यहाँ भ्यालु हालौँ है ठीक छ कति हुँदो रहेछ त टु 1 माइनस केसी मेरो कति छ 0.289 डिभाइडेड बाई 3 यो गर्दा कति आउँछ अराउन्ड 0.904 आउँदो रहेछ हो यसलाई म के हाल्छु त दिस आई विल सब्स्टिट्युट हियर 0.904 इन्टु बीडी स्क्वायर ले मल्टिप्लाई गर्नुस् त कति हुँदो रहेछ यति भ्यालु यो चाहिँ मेरो के हो त मोमेन्ट अफ रेजिस्टेन्स रहेछ है 0.82 आउँछ सर 0.82 त नआउनु पर्ने हो ए बीडी स्क्वायर पनि छ सर 0.91 बीडी स्क्वायर 0.91 बीडी स्क्वायर आउँछ है एकचोटि चेक गर्नु होला तपाईले आफ्नो भ्यालुहरु है ल यो पनि बुझ्नु भयो है मोमेन्ट अफ रेजिस्टेन्स राखेको थिए त्यही भएर होला सर ए ल ठिक छ भनेपछि यो बुझ्नु भयो हैन मोमेन्ट अफ रेजिस्टेन्स कसरी निकाल्ने यो पनि बुझ्यो है
अब अर्को थर्ड पार्टमा हामीलाई के भनेको छ हेर्नुहोस् त क्वेसनले पर्सेन्टेज अफ स्टिल निकाल भनेको छ है। पर्सेन्टेज अफ स्टिल कति हुन्छ त? अब हामीलाई न डन्डी पर्सेन्टेज युजली हामी कसरी निकाल्छौँ त? यहाँ अलिकति यो मेटम फास्ट भने फास्टमा भन्नुहोस् है, म स्लो डाउन। युजली हामीले पर्सेन्ट जस्तै मैले त आरसिसीमा 80 मार्क्स ल्यायो भने है, आउट अफ 100 ल्यायो भने 80 डिभाइडेड बाई 100 इन्टु 100% गरिन्छ नि त होइन? अनि 80% यसरी आएको हुन्छ हो। त्यसै गरी जति छ डिभाइडेड बाई टोटल क्वान्टिटी इन्टु 100 गर्नु भने पर्सेन्टेज आउनु हो कि होइन? हाम्रो क्वेसनले पर्सेन्टेज अफ स्टिल निकाल भनेको सपोज मेरो यो बिम छ अरे, बिममा मेरो यति डन्डी छ, यो डन्डीको एरिया मैले 3टा डन्डीको एरिया मैले एएसटी माने भने र इफेक्टिभ डेप्थ मेरो डी छ भने बी छ भने मेरो पर्सेन्टेज कति हुँदो रहेछ? एएसटी डिभाइडेड बाई के हो त एरिया अफ द्याट पार्टिकुलर सेक्सन होइन, बी इफेक्टिभ एरिया इन्टु 100% गऱ्यो भने मेरो के हो त पर्सेन्टेज आउनु हो कि नि त? यसमा केही डाउट छ? एएसटी भनेको टोटल एरिया अफ टेन्साइल स्टिल अनि कतिमा त टोटल एरिया छ हाम्रो बी इन्टु डी छ इफेक्टिभ एरिया हो, इन्टु 100% गऱ्यो भने मेरो के हो त पर्सेन्टेज अफ स्टिल आयो। यो त इजी सामान्य लोजिक हो होइन? बुझ्यो? बुझ्यो सर। ल तर हामीलाई अब हेर्नुहोस् त पर्सेन्ट निकाल्नु त भन्नु, तर एएसटी को भ्यालु पनि छैन हामीसँग, कसरी निकाल्नु त पर्सेन्टेज भन्ने कुरा आउँछ कि। ल अब यसको लागि हामीले 2 दिन अगाडि पढेको एउटा सानो कन्सेप्ट हेरौँ है। 2 दिन अगाडि मैले तपाईँलाई के भनेको थिएँ, कि अघि पनि भनेको थिएँ होला, कुनै पनि सेक्सन बिम सेक्सनमा या कुनै पनि सेक्सनमा है, यस्तो सेक्सनमा तपाईँको रिजल्टेन्ट फोर्स चाहिँ कति हुनुपर्छ त? 0 हुनुपर्छ हो। रिजल्टेन्ट फोर्स 0 भने के हो त? अब हेर्नुहोस् है, यो ल एउटा नर्मल सेक्सन नै हेर्नुहोस्। यो सेक्सनमा हाम्रो फोर्स आउने के रहेछ त? एउटा कम्प्रेसन फोर्स आउने रहेछ, एउटा टेन्सन फोर्स आउने रहेछ राइट? यो कम्प्रेसन फोर्स र टेन्सन फोर्स तपाईँको इक्वल भयो भने रिजल्टेन्ट फोर्स 0 हुने हो कि नि त? देयरफोर तपाईँको के हुनुपर्छ त? कम्प्रेसन फोर्स विल बी इक्वल टु टेन्सन फोर्स है। ल अब कम्प्रेसन फोर्स भनेको मेरो कति हुन्थ्यो त? हाफ इन्टु सिग्मा सिबिसी इन्टु बी इन्टु एक्स, यस्तै के थियो होइन त? कम्प्रेसन फोर्स त्यही हो सर। इन्टु इक्वल टु टेन्साइल फोर्स भनेको के हो त? सिग्मा एसटी इन्टु एएसटी हो। अब म यो डिराइभ गर्दैछु ल, एएसटी बाई बीडीलाई म अर्को कुन फर्ममा लेख्न सक्छु भनेर डिराइभ गर्दैछु कि है। सो यसमा मैले के लेख्न मिल्छ हेर्नुहोस् त, सिग्मा एसटी अब अर यो एएसटी बाई बी, अब एक्सए भनेको मेरो के थियो त? एक्सए अब एक्सी भनेको के थियो त? केसी इन्टु डी थियो कि थियो नि त हो। अब यो ठाउँमा म केसी इन्टु डी लेख्छु ल। सो एएसटी, अब यो एएसटी डिभाइडेड बाई यो बी र यो डी यता गयो भने के हुन्छ? एएसटी बाई बीडी हुने भयो। उतापट्टि के बस्ने भयो? हाफ सिग्मा सिबिसी इन्टु केसी डिभाइडेड बाई सिग्मा एसटी हो। यसलाई म अलिकति क्लियरली लेख्छु ल, के अरे त? हाफ सिग्मा सिबिसी इन्टु केसी डिभाइडेड बाई सिग्मा एसटी। यो नै भनेको मेरो के रहेछ त? एएसटी बाई बीडी रहेछ हो कि नि त? राइट? अब यसलाई अलिकति ठाउँ पुग्ने यो मेटाम है। यहाँसम्म बुझ्नुभयो है? यो भ्यालु बुझ्नु भएन? सो एएसटी बाई बीडी भन्नुको अर्थ नै के रहेछ त हाम्रो? हाफ सिग्मा सिबिसी इन्टु केसी बाई सिग्मा एसटी रहेछ है त। ल मैले अब यसलाई अझै सल्भ गर्दै गयो भने हाफ सिग्मा सिबिसी इन्टु केसी को भ्यालु अघि मेरो के थियो त? अघि भर्खर हामीले यहाँ यो भ्यालुमा कसरी गरेको थियो त? एम सिग्मा सिबिसी डिभाइडेड बाई एम सिग्मा सिबिसी प्लस सिग्मा एसटी थियो होइन त हो। अब यो एएसटी बाई बीडी भन्नुको अर्थ के हो त मेरो? यहाँ यो भ्यालु हालौँ है त। पिसी भनेको मेरो देयरफोर पिसी कति हुने रहेछ? पर्सेन्टेज अफ स्टिल कति हुने रहेछ त भन्दाखेरि एएसटी बाई बीडी इन्टु 100 भनेको के त? हाफ इन्टु सिग्मा सिबिसी इन्टु एम सिग्मा सिबिसी डिभाइडेड बाई एम सिग्मा सिबिसी प्लस सिग्मा एसटी हो कि नि त? यो नै मेरो के रहेछ त? पर्सेन्टेज अफ स्टिल रहेछ, इन्टु 100 पनि छ हो। मैले यति लामो डिराइभ किन गरेको भन्दाखेरि मसँग एएसटी गिभन छैन कि, त्यही भएर यसको टर्ममा मैले निकालेँ है। यो बुझ्नुभयो? यो पोर्सन बुझ्नुभयो? के डाउट छ भने सोध्नुहोस् है। बुझेन सर। बुझ्नु भएन सर? फेरि भन्नु। ल म फेरि भन्छु है। हामीले यो एमआरसम्म बुझ्यौँ, मोमेन्ट रेजिस्टेन्ससम्म बुझ्यौँ है। बुझेँ सर। अब नेक्स्ट पेजमा हेरौँ, यो अलिक गजाङ गुजुङ भएर पनि होला।
अब मैले तपाईँलाई पर्सेन्टेज अफ स्टिल भने के हो त एएसटी टोटल स्टिलको एरिया डिभाइडेड बाई इफेक्टिभ एरिया इन्टु 100 यो त बुझ्नुभयो होला होइन पर्सेन्टेज अफ स्टिल ल यति बुझ्नु भएको छ होला अब मैले तपाईँलाई ब्याक टु 2 or 3 क्लासेस है तपाईँलाई मैले सुरुमा के भने त भन्दाखेरि रिजल्टेन्ट फोर्स जहिले पनि बिम या कुनै सेक्सनमा 0 हुनुपर्छ फोर्स शुड बी 0 ताकि त्यो बिम स्टेबल हुन्छ हो रिजल्टेन्ट फोर्स भनेको अब जस्तै मेरो स्ट्रक्चरमा आउने कि त न्युट्रल एक्सिसको माथि कम्प्रेसिभ फोर्स आउँछ तलबाट टेन्साइल फोर्स आउँछ यो कम्प्रेसिभ फोर्स इक्वल्स टु टेन्साइल फोर्स भयो भने तपाईँको रिजल्टेन्ट फोर्स 0 हो अब हाम्रो कम्प्रेसन फोर्सको हाफ इन्टु सिग्मा सिबिसी इन्टु बी इन्टु एक्स थियो इक्वल टु टेन्साइल फोर्स कति थियो त मेरो कति थियो सिग्मा एसटी इन्टु एएसटी यो थियो कि थिएन त भन्नुहोस् त हामीले यो गरेको होला नि अघि पनि राइट सो यसलाई गरे भने मैले सल्भ गर्दै जान्छु ल हाफ इन्टु सिग्मा सिबिसी इन्टु बी इन्टु एक्सए भनेको मेरो अस्ति डिफाइन गर्दाखेरि के थियो त के इन्टु डी थियो कि थिएन त यो ब्यालेन्स सेक्सनको लागि चाहिँ एक्सए विल बी इक्वल टु एक्सए सो केसी पनि लेख्न मिल्यो यसलाई सो यसलाई म एक्सएलाई म के लेख्छु केसी इन्टु डी लेख्छु हो विल बी इक्वल टु सिग्मा एसटी इन्टु एएसटी राइट सो मैले अब अझै सल्भ गर्दै जाऊँ हाफ सिग्मा सिबिसी इन्टु केसी अरे बीडीलाई मैले उता लग्यो भने के हुन्छ त बी र डीलाई मैले उता लान्छु है कति हुन्छ त सिग्मा एसटी इन्टु एएसटी डिभाइडेड बाई बीडी होइन यो सिग्मा एसटीलाई म यता ल्याउँछु तल डिभाइडेड बाई सिग्मा एसटी यो मेटिने हो होइन त यो कसलाई डाउट छ यतिमा यो त डाउट छैन नि होइन डिराइभ भएको यति बुझ्नुभयो अब यो एएसटी बाई बीडी को ठाउँमा म के लेख्न सक्छु त यहाँ लेख्न सक्छु है त सो एएसटी बाई के लेख्न सक्छु हाफ सिग्मा सिबिसी इन्टु केसी डिभाइडेड बाई सिग्मा एसटी पनि लेख्न मिल्यो होइन त इन्टु 100% यो नै मेरो के हो त पर्सेन्टेज अफ स्टिल यो बुझ्नुभयो रेस्पोन्स दिनुस् बुझे सर अब यो केसी को ठाउँमा हामीले अघि भर्खर डिराइभ गरेको भेला हाल्ने के केसी बाट के थियो त हाम्रो 1/1 प्लस सिग्मा एसटी बाई एम सिग्मा सिबिसी यही भने के थियो त एम सिग्मा सिबिसी डिभाइडेड बाई एम सिग्मा सिबिसी प्लस सिग्मा एसटी है यो भ्यालु पनि तपाईँले केसीमा हाल्नु हो भने तपाईँ के आयो त फाइनल भ्यालु डिराइभ हुन्छ कि हो यसलाई सबै डिराइभ गर्नु त सोल्भ गर्नुहोस् त के हुन्छ हाफ इन्टु 100 भनेको 50 भयो होइन 50 इन्टु एम सिग्मा सिबिसी डिभाइडेड कति हुन्छ ठ्याक्कै यो मल्टिप्लाई गर्नुहोस् यसमा फाइनल भ्यालु तपाईँ कति आउने हो त सिग्मा एसटी इन्टु के हो त एम सिग्मा सिबिसी प्लस सिग्मा एसटी यति आउँदो रहेछ त यो सल्भ गर्नुहोस् त मल्टिप्लाई गर्दा यो आउँछ है डाइरेक्ट भ्यालु बुझ्नुभयो हेलो सर यो लास्टको भनिदिनु नि फेरि बुझ्यो सर म- 50 कहाँबाट आयो त्यो एम सिग्मा सिबिसी को स्क्वायर होला नि म यहाँ सल्भ गर्दै देखाउँछु है त 2 ले 100 लाई गर्दा कति भयो त 50 भयो इक्वल टु 50 इन्टु सिग्मा सिबिसी त छँदैछ अब केसी भने के थियो त हाम्रो केसी को भ्यालु सब्स्टिट्युट गर्दैछु है त एम सिग्मा सिबिसी डिभाइडेड बाई एम सिग्मा सिबिसी प्लस सिग्मा एसटी डिभाइडेड बाई अर्को सिग्मा एसटी छ ओके नि त चाहिँ मल्टिप्लाई गर्नुहोस् त 50 इन्टु एम सिग्मा सिबिसी होल स्क्वायर डिभाइडेड कति आयो त सिग्मा एसटी इन्टु एम सिग्मा सिबिसी प्लस सिग्मा एसटी अब त बुझ्यो होला नि होइन हो यो मल्टिप्लाई गरेको अब चाहिँ भएछ अब होइन यो भनेको मेरो त पर्सेन्टेज अफ स्टिल हो सो मैले अब यसमा भ्यालु हाल्नुहोस् 50 इन्टु तपाईँको एम कति छ 13.33 सिग्मा सिबिसी भनेको 7 को स्क्वायर डिभाइडेड बाई सिग्मा एसटी मेरो कति छ 230 इन्टु एम भनेको मेरो 13.33 इन्टु 7 प्लस सिग्मा एसटी भनेको 230 यो क्यालकुलेटरमा हाल्दा कति आउँदो रहेछ 0.43 0.43 हो 0.43 यो डाइरेक्ट पर्सेन्टेजमा आयो ओके नि त यो तपाईँको पर्सेन्टेज थर्ड नम्बरको एन्सर भयो है ल यो कसैले नबुझ्नु भएको छैन भन्नुहोस् म फेरि एक्सप्लेन गर्छु केही छैन बुझ्यो है ल अब हामी लागौँ सेकेन्ड पार्ट अफ क्वेसन है त सेकेन्ड पार्ट क्वेसनले के भनेको छ तपाईँको बी दिएको छ 200 mm विड्थ अफ बीम दिएको छ एफएडी दिएको छ 300 mm हजुर त्यो हामी गर्थ्यौं
के ओ यो सारालाई दिनु भनेको छ टाइम बुझिन फेरि भन्नुहोस् त सार्न टाइम टाइम दिनु दिनु भनेको सर भने फेरि सरी है एकचोटि फेरि भन्नु त ठुलो स्वरमा भन्नु सर यो सारालाई लेखेर चाहिँ सर टाइम अनि दिनु त्यसपछि चाहिँ अर्को पढाउनु सर ए ल एक ल ल सेकेन्ड। ठिक छ सार्नुहोस् न सार्नुहोस् सरी है म त बिर्सिरहेको सार्नुहोस् ल भनेपछि यो डेरिभेसन तपाईँले कपीको छेउमा लेखेर अनि डाइरेक्ट यो फर्मुला युज गर्दा भयो है त है यो डेरिभेसन चाहिँ तपाईँले साइडमा युज गर्नु होला त्यो न्युमेरिकलमा देखाइरहनु पर्दैन यो है डाइरेक्ट तपाईँले अब न्युमेरिकल गर्दाखेरि थर्ड नम्बरमा पिसी भनेको यसरी लेख्दा भयो है त 50 इन्टु एमसँग यो डाइरेक्ट फर्मुला हालेर पर्सेन्टेज लेख्दा भयो है यो चाहिँ माथि मैले डेरिभेसन देखाएँ तपाईँलाई कसरी आयो भन्नु खोजेको है सर ल एक्सक्युज लेखेपछि मलाई भन्नुहोस् है हजुर केसी इज इक्वल टु 1 बाई एम सिग्मा सिबी आछ नि लास्टको त्यो बुझिनु सर केसी इक्वल्स टु एम बाई One यो by- फर्मुला हजुर हजुर यो फर्मुला भनेको मार्क गरेको यो हो हजुर हजुर यसको लागि चाहिँ तपाईँले यो सार्दै गर्नुहोस् होइन यसको लागि तपाईँले 2 दिन अगाडि कि 3 दिन अगाडि क्लास हेर्नुपर्छ होइन हजुर त्यसमा म हल्का तपाईँलाई रिभाइज गरिदिन्छु यो साथीले सारिसकेपछि म तपाईँलाई यो एक्सप्लेन गरिदिन्छु है एक मिनट ल यो सारिसक्नुहोस् पहिला सारिसकेपछि सारिसक्यो भन्नुहोस् है म अनि साथीलाई त्यो एक्सप्लेन गरिदिन्छु सर भयो होला भयो है ल अघि जसले कसले सोध्नु नाम भन्नुहोस् त सोध्नु भएकोले नाम के थियो तपाईँले सोध्नु भएको ल यहाँ हेर्नुहोस् है रोशन झा रोशन ओके ल रोशन भाइ यहाँ हेर्नुहोस् है ल आर्यन भाइ ल ठिक छ जसले सोध्नु होइन यहाँ हेर्नुहोस् त मैले तपाईँलाई अस्ति यो पढाउँदाखेरि क्रिटिकल न्युट्रल एक्सिस पढाउँदाखेरि के भनेको थिएँ जस्तै सिमिलर ट्रायङ्गल छ भने सिमिलर ट्रायङ्गललाई मैले के भन्छ यो साइड डिभाइडेड बाई यो साइड विल बी इक्वल टु दिस साइड डिभाइडेड बाई दिस साइड ओके नि त द्याट इज सिग्मा सिबिसी डिभाइडेड बाई एक्ससी सुड बी इक्वल टु सिग्मा एसटी बाई एम डिभाइडेड बाई डी माइनस एक्ससी हो यो सल्भ गर्दै जाँदाखेरि मेरो के आउँछ त एक्ससी बराबर के आउँदो रहेछ मसँग नोट होला म त्यो हेरेर दिन्छु सल्भ गर्दा त एक्ससी बराबर के आउँछ भन्दाखेरि चाहिँ डी डिभाइडेड बाई 1 प्लस सिग्मा एसटी बाई एम सिग्मा सिबिसी आउँछ यो सल्भ गर्नुहोस् होइन म तपाईँलाई नोट पनि पठाइरहेको छु एकचोटि रिफर गर्न सक्नुहुन्छ यो इक्वल्स टु के इन्टु डी गराएको थिएँ कि वेयर के बराबर के थियो त भन्दाखेरि तपाईँको 1 बाई 1 प्लस सिग्मा एसटी बाई एम सिग्मा सिबिसी थियो कि यो डिराइभ सल्भ गर्दाखेरि तपाईँको यो भ्यालु आउने रहेछ कि है यो भ्यालु चाहिँ तपाईँको मैले त्यहाँ लेखेको डाइरेक्ट बुझ्नुभयो यो नै तपाईँ के हो त कोएफिसिएन्ट हो हेलो तपाईँको डाउट क्लियर भयो भाइ है अब यो भयो अब हामीले पर्सेन्टेज पनि निकाल्यौँ है 0.43% अब हामीले के गर्नु पर्यो त सेकेन्ड पार्ट अफ क्वेसन हेर्दाखेरि के भनेछ बी तपाईँको यति छ डी यति छ भने तपाईँले अब यो माथि निकालेको भ्यालुजहरूलाई प्रपर भ्यालुज निकाल भनेको छ कि एनको भ्यालु कति छ किताबले एन भने के हो त डेप्थ अफ न्युट्रल एक्सिस भनेको छ एमआर भने के हो त मोमेन्ट अफ रेजिस्टेन्स र एएसटी भनेको छ है ल तपाईँ डाइरेक्ट भ्यालु हाल्नुहोस् निकाल्नुहोस् म पनि गरौँला सँगै हाम्रो अब के छ न्युमेरिकल भ्यालु एन भने के हो त हाम्रो अघि भर्खर हामीले डिराइभ गर्दा एन कति निकालेको छ एनको भ्यालु एक्ससी अथवा एनको भ्यालु कति छ 0.29 इन्टु 0.289 इन्टु डी राइट सो यसमा म न्युट्रल एक्सिस डेथ एन अथवा मैले चाहिँ एक्ससी रिप्रेजेन्ट गरेको थिएँ किताबले एन रिप्रेजेन्ट गरेको छ 0.289 इन्टु डी हो अब 0.289 इन्टु डी भनेको यो त एफेक्टिभ डेथ कति दिएको छ क्वेसनले 300 mm हो यो गर्दा कति छ मेरो 86.7 mm यो बुझ्नुभयो
यसमा त केही डाउट छैन? अघि भर्खर तपाईँले निकाल्नु भएको भ्यालुमा सब्स्टिट्युट गर्ने के यो सेकेन्ड पेजमा तपाईँले यो भ्यालु निकाल्नु चाहिँ टोटल न्युट्रल एक्सिस डेप्थ इक्वल्स टु 0.99 हो। त्यसै गरी अब क्वेसनले के निकाल्नु भन्छ मोमेन्ट अफ रेजिस्टेन्स निकाल्नु भन्छ त्यो भ्यालु हालेर मेरो मोमेन्ट अफ रेजिस्टेन्सको इक्वेसन कति आछ 0.914 बीडी स्क्वायर हो। म यसैमा भ्यालु हाल्छु ल। यसो सेकेन्ड क्वेसनमा तपाईँले क्वेसनले भनेको छ एमआर निकाल्नु हुन्छ एमआर भनेको के छ 0.914 बीडी स्क्वायर हैन त। सो 0.914 इन्टु बी मेरो कति छ 200 थियो होला सायद अनि विथ एक्सपेक्टेड दिएको छ 300 स्क्वायर लियो हाल्नुस् त कति आउँछ मेरो 164520000 इन्टु 10 to the power 6 आउँछ होला हो। युनिट के छ न्युटन एमएम हैन त। अब तपाईलाई के थाहा छ न्युटन एमएम लाई मैले अब किलोन्युटन मिटर युजुअली स्ट्यान्डर्ड युनिट भने किलोन्युटन मिटर कसरी कन्भर्ट गर्ने त किलो न्युटन मिटरमा कन्भर्ट गर्दा 1 किलो बराबर 10 to the power 3 इन्टु न्युटन इन्टु मिटरलाई एमएम कन्भर्ट गर्दा फेरि 10 to the power 3 एमएम सो 10 to the power 6 न्युटन एमएम हो भनेपछि मैले 10 to the power 6 न्युटन एमएम लाई म के पनि लेख्न 5 किलो न्युटन मिटर राइट। यो बुझ्नुभयो यो स्टेप बुझे सर। त्यसपछि थर्डमा तपाईलाई के निकाल भनेको छ त पर्सेन्टेज अफ स्टिल कति हो एएसटी निकाल भनेको छ एरिया अफ स्टिल निकाल भनेको छ। हामीले अघि भर्खरै के निकालेको थियौँ त भन्दाखेरि पीसी बराबर के थियो त एएसटी डिवाइडेड बाइ बीडी इन्टु 100 थियो कि थिएन त पर्सेन्टेज थियो। मैले एएसटी मात्र निकाल्नु भने के हो त पीसी इन्टु बीडी डिवाइडेड बाइ 100 गर्नु भनेको एएसटी हो भनेपछि म एएसटी लाई म के लेख्न सक्छु त डाइरेक्ट यो भ्यालु लेख्न सक्छु पीसी इन्टु बीडी डिवाइडेड बाइ 100। Therefore, AST बराबर के हो त PC into BD divided by 100 हो। ल यहाँ भ्यालु हाल्नुस् PC मेरो कति 0.44 इन्टु B भनेको 200 इन्टु D भनेको 300 डिवाइडेड बाइ 100 कति आउँछ 306 मतलब 264। ल AST एरिया कति आइरहेछ 264 mm स्क्वायर आइरहेछ हो। यो क्लियर भयो सर। ल अब तपाईले क्वेसनले एक्स्ट्रा सोध्न के सोध्न सक्छ भन्दाखेरि कि त एक्जाममा यदि अब यसपछिको स्टेपमा इफ ल 12 mm बार युज गरेको छ भने बीममा बार्स आर युज फाइन्ड नम्बर अफ बार्स हुन सक्छ है। अब नम्बर अफ बार्सको फर्मुला के हो त टोटल एरिया AST total area of steel divided by के हो त area of each bar हैन त भनेकै नम्बर अफ बार्स हो के नि त। मसँग 10 रुपैयाँ छ एउटा चकलेटको 5 रुपैयाँ पर्छ मसँग कतिवटा चकलेट आयो त 10 डिवाइडेड बाइ 5 दुईटा चकलेट आयो हैन त। त्यस्तै टोटल एरिया अफ स्टिल डिवाइडेड बाइ एरिया अफ इच स्टिल भनेकै के हो त नम्बर अफ स्टिल हो के नि त। यसमा डाउट छैन है। सो मेरो टोटल 264 छ 264 डिवाइडेड बाइ अब एरिया अफ इच बार भनेको पाइ डी स्क्वायर बाइ 4 हो के नि त। डायमिटर यो भनेको 264 डिवाइडेड बाइ पाइ इन्टु डी कति छ त मेरो कतिको डन्डी युज गरेछ 12 mm को युज गरेछ हो। सो मेरो डी कस टु 12 हो डायमिटर अफ बार सो 12 स्क्वायर बाइ 4 गरोस् त कति आउँदो रहेछ 2.33 अब तपाईको कस्तो हुन्छ भन्दाखेरि त डन्डी त 2.33 त हुँदैन भनेपछि 2 भन्दा ज्यादा भयो भने 3 लेख्ने है त 3 नम्बर्स 1.97 हो भने पनि 2 लेख्नु पर्यो हो के नि त। यो त अब तपाईलाई राउन्ड अफ गर्न आउँछ होला हैन अलिकति बढी भयो भने त्यो ग्रेटर नम्बर दिनुपर्छ है त। जब मैले बीम ड्र गरे भने फाइनलमा इफ आई ड्र द बीम कस्तो हुने भयो त कतिवटा तीनटा डन्डी एउटा दुईटा तीनटा डन्डी अनि एफएक्टिभ डेप्थ मैले यसरी देखाउनु पर्यो हैन। यो डी बराबर कति छ हामीले 300 यो बी बराबर 200 हैन अनि त्यसै टोटल डेप्थ अब एफएक्टिभ कभर तपाईले जति दिएको हुन्छ त्यो अनुसार तपाईले टोटल डेप्थ पाउँछ। अब यो भनेको A3 नम्बर अनि 12 mm डाया बार लेख्ने है त यसरी लेख्ने है त। ल यसमा केही डाउट छ र भाइ बहिनीहरु छ भने भन्नु होला। छैन सर। ल सबैले बुझ्नुभयो भने ओके हैन नत्र डाउट क्लियर गरौँ हैन तपाईहरु भन्नु होला है तपाईले नभनिकन बुझ्दिन सर सुरुमा भन्दिनु न सुरुको हजुर स्टेपहरु म नेट गएको थिए के अनि हेर्दिनु सर। ओके स्योर अब ल त्यो उहाँ भाइको लागि है अरूले बुझ्नुभयो भने रिभाइज गर्दा भयो। ल क्वेसनले के भनेको छ भन्दाखेरि तपाईलाई
ब्यालेन्स्ड यहाँ हेर्नुहोस् है ब्यालेन्स्ड सर ए सर अन्डर सर त्यही भन्नु सबै ल ओके ब्यालेन्स्ड भनेको छ त्यही भएर हाम्रो यसमा मेन कुरा त के भयो जहिले पनि न्युट्रल एक्सिस डेप्थ हेर्नु पर्यो के क्रिटिकल न्युट्रल एक्सिस डेप्थ बराबर के हुन्छ हाम्रो जहिले पनि एक्चुअल न्युट्रल एक्सिस डेप्थ हुन्छ ब्यालेन्समा हो अब ब्यालेन्स हो सर। रेक्टेङ्गुलर सेक्सन भयो अनि सिङ्गली रिइन्फोर्स्ड बिम भनेको छ त्यही भएर अब हामीले अघि सबै डेराइभ गरेको फर्मुला हाल्नु पर्यो है डिटरमाइन न्युट्रल एक्सिस कति हो डिटरमाइन गरेर भनेको छ त्यस्तै गरी मोमेन्ट अफ रेजिस्टेन्स कति हो निकाल भनेको छ र पर्सेन्टेज स्टिल कति हो निकाल भनेको छ है ल हामीलाई अनि अर्को के अप्सन दिएको छ भन्दाखेरि M20 कङ्क्रिट छ अरे र Fe415 अब इम्पोर्टेन्ट कुरा तपाईँले मिस्टेक नगर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि FCK भनेको के हो त FCK भनेको क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट हो है त अब एक्जाममा कसरी छुट्याउने भन्दाखेरि सर्टकट ट्रिक भनेको FCK C फर कङ्क्रिट अनि M20 कङ्क्रिट भनेको हुन्छ त्यही भएर C फर कङ्क्रिट त्यही भएर FCK भनेको 20 हुन्छ अनि यसको युनिट चाहिँ न्युटन पर mm स्क्वायर हुन्छ है चाहिँ तपाईँले फर्स्टमा लेख्दाखेरि क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ कति छ त 20 न्युटन पर mm स्क्वायर अब बचेको तपाईँको स्टिल हुन्छ यसलाई चाहिँ FY ले डिनोट गर्ने है भेरी इम्पोर्टेन्ट है FY अब न्युमेरिकल गर्दा FY र FCK आउँछ कन्फ्युज नहुनु होला FY मेरो कति छ त 415 न्युटन पर mm स्क्वायर छ जति दिएको छ त्यति नै हुने भयो है त FY अनि त्यसपछि अरू के दिएको छ मलाई B को भ्यालु दिएको छ र D को भ्यालु दिएको छ है अब हाम्रो यो वर्किङ स्ट्रेस मेथडमा जहिले पनि हाम्रो फर्स्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो त पर्मिसिबल स्ट्रेस कति छ त त्यो लेख्नुपर्छ है त अब यसमा स्टिल र कङ्क्रिटको केस आउँछ है अब IS 456 को टेबल नम्बर 21 र टेबल नम्बर 22 मा जानुभयो भने टेबल नम्बर 21 ले के दिन्छ तपाईलाई एलाउबल पर्मिसिबल स्ट्रेस कम्प्रेसिभ स्ट्रेस दिन्छ के इन कङ्क्रिट भने कम्प्रेसिभ स्ट्रेस है सिग्मा CBC कति त अब तपाईले टेबल हेर्नुभयो भने तपाईको कोडमा M20 को लागि कति हुन्छ 7 दिएको छ बेन्डिङको केसमा कोड हेरियौं एकचोटि कोड हेरिहालौँ कन्फ्युज नहुनु होला स्किप कोड हेर्नुस् त कोडमा एलाउबल कति छ त टेबल नम्बर 21 मा M20 को कति छ त 7 छ हैन त्यही भएर 7 ले मैले अनि मेरो Fe415 स्टिल छ हो Fe415 स्टिल भनेको टेबल नम्बर 415 मा टेबल नम्बर 22 हेर्नुस् त टेबल नम्बर 22 मा कति छ त 415 यो हो ग्रेड 415 छ त्यस्तै गरी MS बार छ मेरो चाहिँ कुन त 415 त्यही भएर 415 मा मैले एलाउबल पर्मिसिबल स्ट्रेस कति छ त 230 त्यही भएर यहाँ मैले कति लेख्छु त कस्तो गजाङ गुजुङ भएछ सरी हेर्नुहोस् त एलाउबल पर्मिसिबल स्ट्रेस कति लेख्छ 230 न्युटन पर mm स्क्वायर लेख्यो हो यो बुझ्नुभयो ल अब नेक्स्टमा त्यसपछि हामीलाई अर्को के चाहिन्छ त मोडुलर रेसियो चाहिन्छ यो तीनटा कुरा चाहिँ एकदम चाहिन्छ है त तपाईलाई वर्किङ स्ट्रेस मेथड मोडुलर रेसियो भनेको IS 456 को एजम्पसन्सको फोर्थ नम्बरमा के लेख्छ त 280/3 सिग्मा CBC भनेको छ है त्यही भएर यसमा भ्यालु हाल्ने सिग्मा CBC भनेको के हो त पर्मिसिबल स्ट्रेस सो 280/3 * 7 गर्दा 13.33 आयो है यो पनि बुझ्नुभयो अब हामीलाई क्वेशनले के भन्छ ब्यालेन्स सेक्सनको लागि न्युट्रल एक्सिस डेप्थ कति हुन्छ निकाल भनेको छ है त न्युट्रल एक्सिस डेप्थ भनेको के हो त K * D अस्ति भर्खर हामीले न्युमेरिकल अघि पनि मैले तपाईलाई देखाए होला न्युमेरिकल त्यो के अरे सल्भ गर्दा फेरि हैन KC * D KC को भ्यालु मेरो कति थियो त अघि भर्खर सल्भ गर्दा फेरि 1 m सिग्मा CBC / m सिग्मा CBC प्लस सिग्मा ST थियो नि त हो यो भ्यालु नै मैले यहाँ भ्यालु हाल्छु सल्भ गर्दा जति भ्यालु आउँछ त्यो राखेर मैले के गरे त न्युट्रल एक्सिस डेप्थ निकाले है अब अर्को सेकेन्ड पोर्सन अफ न्युमेरिकलले के भन्छ भन्दा चाहिँ मोमेन्ट अफ रेजिस्टेन्स कति हो निकाल भन्छ है मोमेन्ट अफ रेजिस्टेन्स भनेको के हो त जहिले पनि अघि भर्खर मैले तपाईलाई डेरिभेसन दिएको थिएँ ब्यालेन्स सेक्सनको लागि कुन सेक्सनमा त्यसको मोमेन्ट अफ रेजिस्टेन्स लिनु पर्यो है ब्यालेन्स सेक्सनको लागि डेरिभेसनमा के छ त हाफ सिग्मा CBC * BD स्क्वायर * KC * JC थियो हो अब यही भ्यालु म राख्छु है त यता न्युमेरिकलमा राख्छु अनि त्यसपछि भ्यालु इनपुट गर्छु इनपुट गर्दा जति आउँछ इन टर्म्स अफ BD स्क्वायर आयो है 0.914 BD स्क्वायर आयो अब यो मेरो सेकेन्ड पोर्सन भयो अनि थर्ड पोर्सनले तपाईलाई के भन्छ भन्दाखेरि चाहिँ हेर्नुस् पर्सेन्टेज अफ स्टिल निकाल भन्छ पर्सेन्टेज भनेको के हो त तपाईको जति स्टिल छ डिवाइडेड बाइ एरिया इन्टु 100 भनेको स्टिल हो ओके हैन त जस्तै मैले अब मार्क्स ल्याए 70 ल्याए भने मेरो टोटल पर्सेन्ट कति हो त 70 डिवाइडेड बाइ टोटल मार्क्स इन्टु 100 जति छ डिवाइडेड बाइ टोटल इन्टु 100 गर्यो भने पर्सेन्टेज आउँछ दैट इज अब मेरो AST स्टिल छ भने यो सेक्सनमा हेर्नुस् त AST स्टिल छ भने कहाँसम्म छ त इफेक्टिभ डेप्थको एरिया लिने इन्टु टोटल एरिया गर्यो भने त के हो त पर्सेन्ट अफ AST अब यो मेरो त न्युमेरिकलमा AST त भ्यालु छैन मसँग ओके हैन त अब AST लाई मैले अब सब्स्टिट्युट गर्नु पर्यो यसको साथमा अर्को के लेख्न सक्छु त अब त्यो डेरिभेसन हामी यहाँ हेर्दै छौं कुनै पनि बीममा रिजल्टेन्ट फोर्स 0 हुनुपर्छ दैट इज कम्प्रेसन फोर्स र टेन्साइल फोर्स भनेको बराबर हुनुपर्छ
द्याट इज c माइनस t इक्वल्स टु 0 गर्यो भने इक्वल टु उता जाँदा इक्वल आउँछ हो। अब यसमा कम्प्रेसन फोर्स मेरो के त हाफ सिग्मा CBC इन्टु b इन्टु x, यो अघिको न्युमेरिकल डेरिभेसन जस्तै हो, इन्टु टेन्साइल स्ट्रेस भनेको सिग्मा ST इन्टु AST हो। अब यो मैले सल्भ गर्दै गएँ भने म के निकाल्छु लास्टमा AST/BD भनेको के रहेछ त हाफ सिग्मा CBC बाई सिग्मा ST इन्टु KC। KC को भ्यालु यो छ, म यो भ्यालुलाई यहाँ इनपुट गरेँ भने मेरो लास्टमा आउने फर्मुला के रहेछ PC बराबर 50 इन्टु सिग्मा CBC m सिग्मा CBC होल स्क्वायर डिभाइडेड बाई सिग्मा ST इन्टु यो भ्यालु आउँछ। यो नै मेरो के हो त पर्सेन्टेज अफ स्टिल हो है। पर्सेन्टेज अफ स्टिल कति रहेछ सल्भ गर्दै जाँदा 0.43% आयो हो। यतिसम्म क्लियर हो भयो सर। त्यसपछि अर्को स्टेप तपाईँलाई अब क्वेसनले के भन्छ भन्दा यदि अब यति भ्यालु छ भने यो माथिको भ्यालुहरु निकाल के द्याट इज n निकाल भन्छ, mr निकाल भन्छ, st निकाल भन्छ के। सो मैले n mr र st को ठाउँमा अघि जुन भ्यालु निकाले जस्तै यो बराबर तपाईको n हो है, किताब अनुसार चाहिँ n हो। सो 0.289 इन्टु d भने के डेप्थ न्युट्रल एक्सिस डेप्थ, सो 0.289 इन्टु d यहाँ गरी यति निकाल्दा यति आयो मेरो हो। त्यसै गरी mr भनेको के रहेछ त 0.914 BD स्क्वायर हामीले अघि भर्खर डिराइभ गर्यो हैन, त्यसमा भ्यालु हाल्दा यति आयो। अब 10⁻6 न्युटन mm लाई हामी किलोमिटर मिटरमा लाँदा यो 10⁻6 हटाइदिन्छौँ है, यति किलोमिटर मिटर आयो। त्यस्तै गरी अब AST पर्सेन्टेज अफ स्टिल तिम्रोमा AST कति छ भन्छ के। अब AST भनेको अघि भर्खर हामीले के गरे त PC इक्वल्स टु AST/BD इन्टु 100 त। अब AST भनेको त PC इन्टु BD डिभाइडेड बाई 100 भनेको AST हैन। सो PC इन्टु BD बाई 100 गरे। अब PC भनेको तपाईले के त फ्र्याक्सनको टर्ममा राख्नु पर्यो 0.44 फ्र्याक्सन डेसिमलको टर्ममा सबै भ्यालु राख्दा फेरि तपाईँ के आयो त सर्टेन AST को भ्यालु आउँछ 260 न्युटन पर एम स्क्वायर आयो है AST। अब तपाईले एक्स्ट्रा क्वेशन के सोध्न सक्छ म्याक्सिमम सोध्यो भने 12 बार या 16 mm को बारै युज गरेछ भने बार युज गरेछ भने जस्तै यो मेरो फिगरमा इफ दिस बार युज्ड आर 16 mm डायमिटर बार हो भने तपाईले नम्बर अफ बार्स निकाल्न सक्छ के। नम्बर अफ बार्स भने के हो त टोटल एरिया अफ स्टिल डिवाइडेड बाइ एरिया अफ इच बार। इच बारको के पाइ d स्क्वायर बाइ 4 d भनेको मेरो अब 12 भनेछ भने 12 राख्ने, 16 छ भने 16 राख्ने हैन, यो राख्ने अनि निकाल्ने। अब तपाईको 2.33 आयो, अब तपाईले 2 राख्न मिल्दैन के 0.33 पनि त यो एरिया पनि त चाहियो नि त। अब यसको लागि हामी राउन्ड अफ गर्छौं ग्रेटर भ्यालु राख्दिन्छौं है। सो 2.33 को ठाउँमा 3 बार्स अनि लास्टमा फिगर बनाउँदा फेरि तलपट्टि सिंगली रिइन्फोर्स हो, त्यही भएर तलपट्टि मात्र बार भयो हैन। अनि यो कति 3 नम्बर यो बुझ्यो है। ल बुझ्यो सर। यसमा के डाउट छ भने भन्नु। सर त्यहाँ इफेक्टिभ डेप्थ नभनेर सिम्पली बीमको डेप्थ मात्र टोटल डेप्थ दियो भने नि टोटल डेप्थ दियो भने तपाईले है टोटल डेप्थ दियो भने पछि यो डिजाइनमा आउँछ है। इफ टोटल डेप्थ दियो भने तपाईले इफेक्टिभ कभर पहिला एज्युम गर्नुपर्छ है। अब इफेक्टिभ कभर कहाँबाट हेर्ने भन्दाखेरि अब नेक्स्ट क्लासहरुमा म तपाईलाई देखाउँछु IS 456 मै तपाईको छ इफेक्टिभ कभर कति लिने भनेर है। नोमिनल के अरे कभर कति लिने भन्छ, त्यो नोमिनल कभरबाट हामी इफेक्टिभ कभर निकाल्छौं अनि टोटल डेप्थ माइनस इफेक्टिभ कभर निकालेकै के हो त मेरो इफेक्टिभ डेप्थ हो है। यो अब नेक्स्ट न्युमेरिकलहरुमा आउँछ, चिन्ता नगर्नुस् है। ओके सर। ओके ल यसमा अरु के डाउट छ? केही छैन सर। युजुअली हामी अब एक्स्ट्रा कुरा गर्ने भने युजुअली यसमा तपाईको आउने भनेको कभर कति हुन्छ भन्दाखेरि नर्मल माइल्ड कन्डिसन हामी बीममा 25 mm लिन्छौं है, 25 देखि 20 mm लिन्छौं। तपाईको कलममा 40 mm कभर लिन सक्छौं, फाउन्डेसन छ भने 50 mm लिन सक्छौं, र्याफ्ट स्ट्याप बीम छ भने 75 mm लिन सक्छौं। यो पछि तपाईलाई प्रोजेक्ट कोर्स छ नि हाम्रो स्ट्रक्चरल एनालाइसिस, त्यसमा तपाईले सबै म पनि गरौँ है त पछि न्युमेरिकल गर्दा। ल अब क्लियर क्रिस्टल क्लियर भयो हैन न्युमेरिकल, यसमा के डाउट छैन है? छैन सर। ओके गुड। अरु कोही बोल्नुहुन्न, अरुलाई डाउट छ भने सोध्दा भयो तपाईहरु। त्यो अब प्र्याक्टिस गर्नु भने चाहिँ तपाई भोलि नै बिर्सिनुहुन्छ, गाह्रो हुन जान्छ है। ल म एटेन्डेन्स एटेन्डेन्स लिम है। किन आज त थोरै 24 जना मात्र आउनु भएको छ। यति नै हो सर। यो क्लास अलि धेरै हजुर सर बाँकी 21 जना कति गएछन्। ए ल ल ल ओके ल भन्छ आज क्लास क्लियर भयो। म त्यसो क्लास एन्ड गरौँ है, आजको यो सक्यो पनि है। हुन्छ सर एटेन्डेन्स लिए सबै बुझ्नु भएन तपाईले? डाउट क्लियर भयो है सर? अनि यो यसमा यही ब्यालेन्स सेक्सन मात्रै सोध्छ कि अरु पनि सोध्छ? यहाँ सबै सोध्छ नि। आज त ब्यालेन्स गर्न मात्र भएर ब्यालेन्स गरेको हो। अरु बेला तपाईलाई अब अन्डर इन्फोर्स ओभर इन्फोर्स, भोलि हामी ओभर इन्फोर्सको हेरौँला, पर्सि अन्डर इन्फोर्स हेरौँला हैन। सबै छुने के हामी न्युमेरिकल है। अनि एउटा दुईटा तपाईलाई असाइनमेन्ट दिन्छु, तपाईले सल्भ गर्नु। ओके ल ओके सर। थ्यांक यू सर। बाइ बाइ।